प्राचीन वाङ्मयहरूमा शब्दका चार तह मानिएको छ, परा, पश्यन्ती, मध्यमा र बैखरी, जसमध्ये बैखरी भनेको जुन उच्चारित वाक हो, उच्चारित शब्द हो, त्यसलाई बैखरी भनिन्छ। र त्यो उच्चारण गर्नुभन्दा अगाडि, प्रस्फुटन गर्नुभन्दा अगाडि अथवा अभिव्यक्त गर्नुभन्दा अगाडि जुन मस्तिष्कमा रहेको हुन्छ त्यो तहमा मध्यमा वाक भनेर त्यसलाई भनिन्छ। त्यो मध्यमा वाक भन्दा पनि भित्र रहेको जुन शब्दको स्वरूप हो त्यसलाई पश्यन्ती भनिन्छ, र परा भनेको जुन शब्द ब्रह्मको तहमा रहेको हो त्यसलाई परावाक भनेर भनिन्छ। अब यो त अभिव्यक्त गर्ने अथवा स्रोतबाट शब्दको तह हेर्दाखेरि भयो। लौकिक व्यवहारमा शब्दलाई मानिसले कुन बेला पहिचान गर्दछ भन्दा कि त्यो लेखिएको अवस्थामा कि त्यो बोलिएको अवस्थामा। जुन लेखिएको शब्द हुन्छ वास्तवमा त्यो बोलिएको शब्दकै प्रतिरूप हो अथवा त्यसैको अनुकरण हो। त्यसो भएको हुनाले शब्दमा लिखित र मौखिक दुवै स्वरूप हुने भए तापनि प्राथमिक चाहिँ यो कथ्य अथवा मौखिक स्वरूपलाई मानिन्छ, र लेख्य जुन शब्द हो त्यसलाई यही कथ्य शब्दकै प्रतिकृति अथवा प्रतिरूप मानिन्छ। यो जुन बोलिएको शब्द छ बैखरी, त्यसलाई के गर्न सकिन्छ भन्दा त्यसलाई सुन्न सकिन्छ, जसलाई संस्कृत परम्परामा श्रवण भनेर भनिन्छ। अब विचार गरौँ, हामी सुनिएको शब्दलाई हामी के गर्छौँ, सुनिएको शब्दलाई हामी गुन्दछौँ अथवा यो के हो भनेर विचार गर्दछौँ, अथवा त्योभन्दा पनि अगाडि आयो भने यो शब्दले के भन्न खोजेको होला भन्ने कुरा, त्यो शब्द जुन नाम हो र त्यो शब्दले केसलाई अभिहित गरेको छ, केसलाई सङ्गीत गरेको छ, त्यो नामी त्यो के हो भन्ने छुट्याउने र त्यो बुझ्ने प्रयत्न हामी गर्छौँ, त्यसलाई हामी मनन भनेर भन्न सक्छौँ। भन्दा बैखरीलाई हामीले सुन्दछौँ, त्यो श्रवण गरिएको जुन बैखरी हो त्यो मस्तिष्कमा पुगेपछि अथवा मानस तहमा पुगिसके पछाडि त्यो मनन गरिन्छ। अब यसलाई सातत्यमा हेर्ने हो भने, कन्टिन्युम भनिन्छ त्यसमा हेर्ने हो भने, यो श्रवणसँग जोडिएको शब्द बैखरी हो, मननसँग जोडिएको शब्द मध्यमा हो। भने जब त्यो शब्दलाई हामी सुन्दछौँ, सुनेर मनन गर्दछौँ, अब जसको यो आदि भौतिक र आदिदैविक अथवा मानसिक तह मात्रै जागृत भएको छ, ऊ त्यतिमै उसको सीमा सुरु हुन्छ। तर जसले ध्यान गरेर योभन्दा भित्री तह जागृत गराएको हुन्छ, त्यस पछाडि उसले त्यो शब्दलाई निधिध्यासनको तहमा लान सक्छ अथवा निधिध्यासनको तहबाट देख्न सक्छ। त्यो अवस्थामा शब्दलाई पश्यन्ती भनेर भनिन्छ। यो बडो दार्शनिक कुरा छ। भौतिक तहमा शब्द सुनिन्छ, तर जब त्यो मानसिक तहमा गुनेर अथवा मनन गरेर आध्यात्मिक तहमा पुग्दछ त्यस पछाडि त्यो शब्दलाई देख्न सकिन्छ। भनेपछि त्यो बैखरीभन्दा भित्र मध्यमा छ, र मध्यमाको पनि आधारभूत स्वरूपमा त्यो पश्यन्ती छ। त्यो पश्यन्ती तहको शब्दलाई निधिध्यासन गर्न सक्ने व्यक्तिले देख्न सक्दछ। अब यो निधिध्यासन गरेर देखिएको जुन शब्द हुन्छ त्यसको साधनाको तह अझ बढ्दै गयो भने त्यो परा रूपमा साक्षात्कार गरिन्छ। अब यो परा भनेको कस्तो हो भनेर भन्दाखेरि, परा तहमा जाँदाखेरिमा अब त्यहाँ पदार्थ र चेतनाको जुन भेद हो त्यो भेद रहँदैन। त्यो जुन एउटा कम्पन जस्तो, रेजोनेन्स जस्तो, त्यो परमाणुभन्दा पनि
एकदमै आधारभूत तहमा गइसके पछाडि जहाँ यो सारा संसारका पदार्थहरू यो सारा संसारका तत्त्वहरू यो सारा संसारका महाभूतहरू यी सबै आधारभूत रूपमा एउटै हुन्छन् त्यो तहलाई परा भनेर भनिएको छ। अब त्यसलाई जसले यो द्वैविध्यको प्रणालीबाट बाइनरी सिस्टमबाट हेर्ने हुन् उनीहरूको त अब माथापछि हुने उनीहरूले बुद्धिविलास गर्ने नै के हो त भन्दा यो पदार्थ हो कि यो चेतना हो कि यो के हो भनेर गर्दछन्। तर जुन पद्धतिमा अथवा जुन चिन्तन प्रणालीमा शब्दका चार तह चत्वारी बाक भनेर मानियो त्यहाँ यस्तो द्वैविध्य छैन। त्यहाँ गइसके पछाडि त्यो परा भनेको त्यो त्यो चेतना पनि हो त्यो पदार्थ पनि हो चेतना पदार्थ सबैको आधारभूत स्वरूप पनि हो र त्यसैलाई शब्द ब्रह्म हो भनेर पनि भनिएको छ। र यो शब्द ब्रह्मलाई जसले साक्षात्कार गर्दछ त्यो साक्षात्कार गरिसके पछाडि त्यो व्यक्ति वास्तवमा तद्रूप हुन जान्छ। उसले आफ्नो यो जुन यो स्थूल शरीर हो यो स्थूल शरीर पछि जुन सूक्ष्म शरीर हो त्यो सूक्ष्म शरीरबाट पनि जुन कारण शरीर हो त्यो कारण शरीरको तहमा पुगिसके पछाडि त अयम आत्मा ब्रह्म अथवा खम ब्रह्म भनेर जुन भनियो अथवा तत्त्वमसी भनेर जुन भनियो त्यो तहमा पुगिसक्ने भएको हुनाले त्यहाँ यो कुनै पनि भेद नरहने। अब यो जीवितै रहँदा यो शरीर रहेको अवस्थामा त्यो अनुभूतिको तहमा हुने कुरा भयो त्यसो भएको हुनाले त्यसलाई जीवनमुक्तिको एउटा पक्षको रूपमा आधारभूत पक्षको रूपमा हेर्न सकियो। जीवनमुक्तिका अरू विशेषताहरू पनि छन् जसको व्याख्या सन्दर्भवश हामी गरौँला। तर जीवनमुक्त हुने व्यक्तिको एउटा आधारभूत लक्षण के हो भने उसले यो सारा जगतलाई शब्दको तहमा बुझ्न अनुभूति गर्न सक्दछ। त्यो शब्द भनेको यो सुनिने शब्द मात्रै होइन अघि भने जस्तै श्रवण गरिएको जुन वैखरी हो त्यसलाई मनन गरेर मध्यमा तहमा बुझ्ने त्योबाट पनि यो साधना गरेर निधिध्यासनको चरणमा पुगेर पश्यन्ती तहमा देख्ने र परा तहमा साक्षात्कार गर्ने भनेको त त्यहाँ अब त्यो तद्रूप हुने हो त्यो चाहिँ नै आत्मा र परमात्माको बिचमा कुनै भेद नहुने अवस्था हो। किनभने आत्मा पनि शब्द हो त्यो अवस्थामा परमात्मा पनि शब्द हो। अब यो शब्द भनेको लेखिएको वा बोलिएको शब्द नभएको हुनाले जुन तरङ्ग जस्तो जुन रेजोनेन्स भन्यो नि त्यो जस्तो हुने भएको हुनाले त्यहाँ अहिले हामीले पदार्थको तहमा स्थूल जगतको तहमा अथवा मानसिक जगतको जुन तर्कको तहमा सोचेको भन्दा यो पृथक कुरा हो। त्यसो भएको हुनाले शब्दलाई ब्रह्म भनेर जुन भनियो त्यो भनिनाको कारण भनेको शब्दको चार तह हुन्छ भन्ने मान्यताको कारणले गर्दा नै हो। यदि शब्द हामीले बाह्य व्यवहारमा सन्देश आदान प्रदान गर्नको लागि खबर पठाउनको लागि बोल्नको लागि सुन्नको लागि गीत कविता कथादेखि लिएर अरू दैनन्दिन व्यवहारका पनि जुन शब्दका प्रयोग छन् त्यतिमा मात्रै सीमित भएको भए शब्दलाई ब्रह्म भनिने थिएन। शब्द त यो वैखरी तह हो यो त तर वैखरी तहको भित्र मध्यमा त्योभन्दा भित्र पश्यन्ती र सारमा चाहिँ परा तहमा छ भन्ने मान्यता रहेको हुनाले र त्यो परा तहमा गइसके पछाडि कुनै पदार्थ पदार्थ बिचको भेद पनि नरहने पञ्चमहाभूतको त के कुरा गर्ने अणुको त के कुरा गर्ने परमाणुको त के कुरा गर्ने सबै त्यो एउटा तरङ्गको रूपमा रहने त्यस्तो अवस्थामा जाने भएको हुनाले र त्यो तहमा जाँदाखेरि जुन प्रकृति र पुरुष भनेर जुन भनियो नि त्यो प्रकृति र पुरुषको भेद समेत नरहने त्यो तद्रूप रहने भएको हुनाले त्यो जुन परम तत्त्व हो त्यो परम तत्त्वलाई नै परमात्मा पनि भनियो परब्रह्म पनि भनियो। हाम्रामा त विभिन्न विधिहरू छन् रसको विधिबाट गयो भने रसो वै छ भनेर छ भनेपछि यता ज्ञानको प्रक्रियाबाट गयो भने त्योबाट पनि फेरि हामी रितलाई जानेर त्यहाँबाट पनि आफ्नो चाहिँ जुन यो बन्धन हो जुन यो मोह हो जुन अज्ञानताको पट्टी हो
त्यसलाई जितेर अथवा यो दिक कालको चाहिँ जुन नियम हो त्यसलाई जितेर परब्रह्म तत्त्व साक्षात्कार गर्ने भने जस्तै यो शब्दको साधनाद्वारा पनि शब्द ब्रह्मको प्राप्ति हुन सक्छ साक्षात्कार हुन सक्छ भन्ने मान्यता यहाँ रहेको छ यसका बारेमा विभिन्न ग्रन्थहरूमा विस्तृत चर्चा गरिएको छ सत्वारी वाक्को जुन अवधारणा हो त्यो ऋग्वेदबाटै सुरु हुन्छ भने भर्तृहरिको वाक्यपदीयसम्म पुग्दाखेरिमा त यसको बहुत विस्तारपूर्वक चिन्तन भएको छ र यो जुन संचार योग सिद्धान्त बनेको छ संचारको साधारणीकरण ढाँचा बनेको छ त्यसमा यी कुरामा आधुनिक युग अनुसार अहिलेको युगको सापेक्षतामा चिन्तन गरेर सिद्धान्तीकरण समेत भएको छ यस भिडियोलाई लाइक कमेन्ट र शेयर गर्न नबिर्सिनु होला फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनु होला Oh, okay.